नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगइन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ। म टीकाराम अधिकारी। सरकार सञ्चालनमा सहजीकरणका लागि गठित कार्यदल बैठक सुरु भएको छ। कार्यदलका सदस्य रमेश लेखकका अनुसार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा मध्याह 4 बजे कार्यदलको बैठक जारी रहेको छ। सनातनी काङ्ग्रेसी मन्त्री पूर्णबहादुर खड्काले नेतृत्वका साथ सदस्यीय कार्यदलको यो पहिलो बैठकमा काङ्ग्रेसबाट संयोजन खड्का सदस्य 2 मिलेन्द्र रिजाल, रमेश लेखक, माओवादी केन्द्रबाट वर्तमान पुन र देव गुरुङ, जसपाबाट राजेन्द्र श्रेष्ठ, महेन्द्र राई यादव सहभागी हुनुहुन्थ्यो। बैठकले सरकार सञ्चालनको साझा नीति तथा कार्यक्रम सञ्चालन, बाँडफाँड र राजनीतिक नियुक्तिमा मापदण्ड बनाएर सरकारलाई राय सुझाव दिने रमेश लेखकले बताउनु भएको कार्यदलको गठनले जनाएको छ भने मजबुत बनाएर लैजाने उद्देश्यका साथ अगाडि बढिएको बताउनु भएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले एकै खालको कार्यशैलीका कारण जनताले कम्युनिस्ट र गैर कम्युनिस्ट पार्टी बीचको अन्तर छुट्याउन नसकेको बताउनु भएको छ। ललितपुरमा शुक्रबार आयोजित कार्यक्रममा नेता केसीले भन्नुभयो, गैर कम्युनिस्ट सत्तामा बस्दा पनि गरिबी, अशिक्षा, अन्धकार हुने, कम्युनिस्ट सत्तामा बस्दा पनि त्यही अवस्था रहने अनि कम्युनिस्ट नै गैर कम्युनिस्ट बीच जनताले कसरी फरक छुट्याउने, कम्युनिस्ट आन्दोलनभित्र सिद्धान्त र राजनीतिक बीचको सङ्कट रहेको भन्दै उहाँले अब संस्कृति आन्दोलन जरुरी रहेको बताउनु भएको छ। जनताले 5 वर्षका लागि सरकार चलाउन 2/3 बहुमत दिए पनि त्यो विश्वासलाई पूरा गर्नबाट कम्युनिस्ट पार्टी चुकेको उहाँले बताउनु भएको छ। अरू प्रतिक्रियावादीहरूको विश्वास पहिल्यै गुमेको अवस्था थियो। नेताहरूले आफूलाई बचाउन राजनीति गर्नु भएको छ। आफू परम्परालाई वा वरपरकालाई बनाएका छन्। कम्युनिस्ट बनेर सम्पत्ति कुम्ल्याउनेहरू प्रवृत्ति हाबी भएको बताउनु भएको छ, जसले गर्दा जनताको विश्वास गुम्ने अवस्था आएको छ। नेता केसीले भन्नुभयो, पटक पटक संसद विघटन गर्ने प्रवृत्ति अन्त्य हुनुपर्ने भन्दै नेता केसीले 5 दलको एकताले संविधान र संसद जोगिएकोले अबको दिनमा संशोधन गरेर अझै उत्कृष्ट संविधान बनाउनु पर्नेमा जोड दिनु भएको छ। सर्वोच्चको फैसला स्वीकार गरेको भन्दै उहाँले राष्ट्रपतिको भूमिका अलोकतान्त्रिक भएको आरोप लगाउनु भएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले विचित्रको काम गरेको उहाँको भनाइरहेको छ। जनतालाई कोरोनाबाट जोगाउन खोप उपलब्ध गराउनु पर्ने बेलामा ओली नेतृत्वको सरकारले भोट मागिरहेको र संविधान च्यात्न खोजेपछि सङ्घर्षमा जानु परेको उहाँले बताउनु भएको छ। हामीले ओली नेतृत्वको सरकारलाई समर्थन गरेकै हो, तर तीव्रता जम्मा भएपछि निचोरेर फाल्नुपर्छ। पार्टीभित्रकै साथीहरूले सङ्घर्ष गर्नुभयो। 5 दलको एकताले धर्मनिरपेक्षता, गणतन्त्र लगायतका उपलब्धिहरूलाई बचाउने काम भएको छ। सङ्कटमा वा संसदमा कतिसम्ममा पनि 18 महिना बस्ने उहाँले बताउनु भएको छ। प्रतिनिधि सभामा महालेखा परिषदको 57औं वार्षिक प्रतिवेदन 2077 सभा समक्ष पेश गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले संसद समक्ष उक्त प्रतिवेदन पेश गर्नुभएको हो। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति शशि श्रेष्ठले कारागार विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2078 पनि सदनमा पेश गर्नुभएको छ। प्रतिनिधि सभाको अर्को बैठक यही साउन 12 गते मंगलबार दिउँसो 1 बजे बस्ने भएको छ। गण्डकी प्रदेश सरकारले 1.5 महिनापछि पूर्णता पाएको छ। मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले 1.5 महिनापछि शुक्रबार थप 6 जना मन्त्री नियुक्त गर्दै पूर्णता दिनुभएको हो। शुक्रबार थप 6 जना मन्त्रीहरूले शपथ लिनुभएको छ। उहाँहरूलाई गण्डकी प्रदेश प्रमुख सीता कुमारी पौडेलले शपथ गराउनु भएको थियो। काङ्ग्रेसबाट कुमार खड्का, भौतिक पूर्वाधार बिन्दु कुमार थापा, आन्तरिक मामिला तथा कानून मन्त्री, शहरी विकास तथा यातायात मन्त्री भेषलाल श्रेष्ठ,
शिक्षा, संस्कृति, विज्ञान तथा सामाजिक विकास मन्त्री शपथ लिनु भएको छ भने त्यस्तै पर्यटन, उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रीमा मणिभद्र शर्माले शपथ लिनु भएको छ। त्यस्तै माओवादी केन्द्रबाट रामसिंह बरालले, दीपक चर्ती मगरले वन, वातावरण तथा भोक्से र चन्द्रबहादुर बुढाले भूमि व्यवस्था, कृषि, सहकारी तथा गरिबी निर्माण मन्त्रीको शपथ लिनु भएको थियो। माओवादीबाट धनु माया अधिकारी यसअघि नै मन्त्री बनिसक्नु भएको छ। उहाँले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको जिम्मेवारी पाउनु भएको छ। जसपाबाट हरिशचन्द्र आचार्य ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्री बन्नु भएको छ भने स्वतन्त्र सांसद राजीव गुरुङ, दीपक मनाङ्गे युवा तथा खेलकुद मन्त्री हुनु भएको छ। यस्तै आफूसँग भएको सहमति उल्लङ्घन भएको भन्दै जनता समाज पार्टीले नवनियुक्त मन्त्रीहरूको शपथ कार्यक्रम बहिष्कार गर्नुभएको थियो। अर्थसँग 30,000 मेट्रिक टन चिनी खरिदका लागि सहमति माग्नु भएको छ। उहाँले अनुमति दिएपछि प्रक्रिया बढ्छ। सहप्रवक्ता केसीले भन्नुभयो, बजारमा प्रति किलो 100 रुपियाँसम्म चिनी बिक्री भइरहेको मन्त्रालयले जनाएको छ। बजार भाव नियन्त्रणमा राख्न र मुख्य चाडपर्वमा हुने अभाव रोक्न सहुलियतको चिनी खरिद गर्न लागि मन्त्रालयको भनाइरहेको छ। अघिल्लो वर्ष पनि सरकारले सहुलियतको 30,000 मेट्रिक टन चिनी खरिद गरेको थियो। तर चिनी उत्पादकले भने यो वर्ष चिनीको उत्पादन राम्रो हुने भएकाले आयात जरुरी रहेको बताउनु भएको छ। चिनी उत्पादक संघका अध्यक्ष राजकुमार अग्रवाल 12वटा उद्योग पूर्ण रूपमा सञ्चालनमा रहेको र यो वर्ष 2 लाख मेट्रिक टन चिनी उत्पादन हुने दावी गर्नुभएको छ। गत वर्षमा यो पटक 80,000 मेट्रिक टन बढी चिनी उत्पादन हुन्छ, आयात गर्नु पर्दैन। अग्रवालले भन्नुभयो, चिनी निजी उत्पादकलाई अनुसार नेपालमा वार्षिक 2.5 लाख मेट्रिक टन चिनीको खपत हुने गरेको उहाँले बताउनु भएको छ। नेपाली लोक संस्कृतिका अनुसन्धानकर्ता एवं साहित्यकार तुलसी प्रवासले नेपाली खेली गीतमा रस विधा शीर्षकमा विद्या पारिदी पीएचडी सम्पन्न गर्नुभएको छ। लामो समयको साधना र शोध निर्देशन गुरुहरूको निर्देशनबाट यो उपाधि सम्भव भएको प्रवासले जानकारी दिनुभएको छ। उहाँले शोधका सिलसिलामा विभिन्न स्थानमा स्रोत सामग्री उपलब्ध गराउने, गायक गायिका लगायत सहयोग गर्ने सबैप्रति धन्यवाद ज्ञापन गर्नुभएको छ। यसबाट अनुसन्धानकर्ताका क्षेत्रमा अझै सशक्त रूपमा अघि बढ्ने प्रेरणा मिलेको छ। उहाँले भन्नुभयो, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका करिब 9 जिल्लालाई अनुसन्धान क्षेत्र बनाएर उहाँले लामो समय अनुसन्धान गर्नुभएको हो। नेपाली समाजमा लोप हुन लागेका खेली गीतलाई आजका नयाँ कलाकारले रोइला भन्ने प्रति प्रवासको आपत्ति छ। उहाँ भन्नुहुन्छ, यी गीत रोइला हुँदैनन्, खेली हुन्। यो कुरा उहाँले अनुसन्धानमा पनि पुष्टि गरिसक्नु भएको छ। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 साबिक तुलसी भन्ज्याङ गाविसका युवाहरूको सक्रियतामा गल्याङ पूर्वका क्षेत्रहरू लल्याङ, तिमिक, जिमुवा, बेलचौर, आँपचौर, तुलसी भन्ज्याङ, तिन्दोबाटे, पकवारी क्षेत्रका बिरामीलाई सर्वसुलभ र छिटो छरितो सेवा दिने अभियानका साथ एम्बुलेन्स खरिद गर्ने कार्य सम्पन्न भएको छ। विगत 3 वर्ष अगाडिदेखि सञ्चालन गरिएको अभियान अहिले आएर सम्पन्न भएको र बुधबार मात्रै पोखराबाट एम्बुलेन्स गल्याङ आइपुगेको आलमदेवी सामुदायिक परोपकार सेवा मञ्चका अध्यक्ष रेशमराज भट्टराईले बताउनु भएको थियो। शुक्रबार गल्याङ नगरपालिका भित्रको धार्मिक क्षेत्र आलमदेवी मन्दिरमा पूजाआजाका लागि र पूजाआजाका दिनदेखि शुभारम्भ भएको र यस क्षेत्रका जनतालाई प्रभावकारी सेवा दिने, अकालमा ज्यान जगाउन वा जानबाट जोगाउने कार्यमा आलमदेवी सामुदायिक परोपकार मञ्च लागि परेको र यस अभियानमा साथ दिने देश तथा विदेशमा रहनुहुने सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद दिँदै यस क्षेत्रका जनता संस्थापक आजीवन साधन सदस्य बनेर सहयोग गर्न समेत अध्यक्ष भट्टराईले सबैलाई आह्वान गर्नुभएको थियो। विशेष गरी यो तुलसी भन्ज्याङ गाविस अथवा हाम्रो चाहिँ गल्याङ नगरपालिकाको 11 नम्बर वार्डमा बसोबास गर्दै
विभिन्न देश विदेशमा रहनुहुने साथीहरूको एउटा चाहिँ र अनि हामी यहाँ बस्ने पेसा व्यवसाय अथवा चाहिँ सबै काममा चाहिँ जुट्ने खालका जो साथीहरू छन् उहाँहरूको बिचमा एउटा सामाजिक अभियान सञ्चालन गरौँ र एउटा एम्बुलेन्स पनि किनौँ, त्यसका अलावा अरू चाहिँ सामाजिक कामहरू पनि गरौँ भन्ने हिसाबले एउटा हामीले आलमदेवी सामुदायिक परोपकार मञ्च भन्ने एउटा चाहिँ संस्था हामी दर्ता गरेर अनि सबैसित आजीवन सदस्य अनि संरक्षक सदस्य अनि साधारण सदस्य र अनि चाहिँ सहयोगी साथीहरूको चाहिँ सहयोगमा आज हामीले चाहिँ यो एम्बुलेन्स यहाँहरूको अगाडि लिएर आउन पाएका छौँ र जसले यो ल्याउनको निम्ति सहयोग गर्नुभयो उहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो संस्थाको हिसाबमा जो जापान, कोरिया अथवा अमेरिका जो जहाँ बसेर पनि यहाँको लागि केही काम गर्नुपर्छ अनि यहाँ केही सुविधाहरू सञ्चालन गर्नुपर्छ भन्ने खालको जुन एउटा चाहिँ सोच राखेर साथीभाइले जुन एउटा चाहिँ अभियान चलाउनु भयो उहाँहरू सबैलाई अनि आर्थिक सहयोग गर्नुभयो उहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यस्तै खालका सहयोगहरू को अपेक्षा गर्दै संस्थाका सचिव पिला पल्लव अर्यालले हाम्रो सहयोग र जापानमा बस्ने साथीहरूको अथक प्रयासले हामीले आज एम्बुलेन्स सञ्चालन गर्न सकेको र भोलिका दिनमा धेरै धेरै क्षेत्रमा काम गर्ने कुरा बताउनु भएको छ। उहाँले भन्नुभयो, आलमदेवी माताले यस क्षेत्रका गलेङ क्षेत्रका बिरामी नपरुन् र परिहाले पनि हाम्रो एम्बुलेन्सले बोकेका बिरामीहरूलाई सकुशल लैजान र लगिसकेपछि सकुशल रूपमा फर्काउन सक्ने शुभकामना दिनुहुन समेत आलमदेवी मातासँग अपेक्षा गर्नु भएको छ। चालक भनेको अति नै सराहनीय, मिलनसार हुनुपर्ने, अर्काको पीडालाई आफ्नो पीडा सम्झेर काम गर्नुपर्ने समेत आग्रह गर्दै सबैलाई एम्बुलेन्स चाहिएमा वा सो सेवा लिनु परेमा 98 460 71 400 मा सम्पर्क गर्न समेत उहाँले आह्वान गर्नु भएको छ। श्री आलमदेवी माताको जय। हजुर, हामी सबैको अथक प्रयास, आलमदेवी माताको कृपा, हाम्रो स्पेसली जापानमा रहनुहुने आदरणीय मित्रहरूको सक्रियता र यहाँका सबै साथीहरूको सक्रियता, मैले यहाँ कसैको नाम लिन चाहिनँ, सम्बन्धित साथीहरूको सक्रियता र सबैको मेहनतले हामीहरू आज यो अवस्थासम्म आइपुगेका छौँ र गलेङ नगरपालिका वार्ड नम्बर 11 साबिक तुलसीबेन्जिङ गाविस स्पेसल कार्यक्षेत्र रहने गरी एम्बुलेन्स अभियान सञ्चालन गरेका छौँ। यो आलमदेवी सामुदायिक परोपकार मञ्च आशा मञ्चको मुख्य उद्देश्यमध्ये एउटा एम्बुलेन्स अभियान रहेको थियो र यो बाहेक अरू धेरै कुराहरू हामीहरू यो मञ्च मार्फत गर्ने क्रममा छौँ। यहाँहरू सबैको साथ सहयोग र प्रेरणाले त्यो हामीहरूलाई गर्ने अवसर मिलोस्, आलमदेवीको कृपा प्राप्त होस्, म त्यही कामना गर्न चाहन्छु। र अर्को कुरा, यो एम्बुलेन्स अभियान सञ्चालन भइसकेपछि हामी आलमदेवी मातासँग के प्रार्थना गर्दछौँ भने सकेसम्म यो हाम्रो गलेङ नगरपालिकाभित्रका कोही पनि मान्छे बिरामी हुन नपरोस् र हामी कामना गर्छौँ यो एम्बुलेन्सले बिरामी भनेर बोक्न नपरोस्। तैपनि त्यस्तो अवस्था आयो भने यो एम्बुलेन्समा गएको बिरामी सकुशल फर्किने प्रेरणा प्राप्त होस्, हामी सबैले त्यही कामना गरौँ। र जुन साथीहरूले अहिलेसम्म हरदम सक्रियता देखाएर यो अभियानमा सहयोग पुर्याउनु भएको छ उहाँहरूप्रति मुरी धन्यवाद ज्ञापन गर्दै जो मित्रहरू यो अभियानमा छुट्नु भएको छ सबैलाई आफ्नो गच्छेले भ्याएसम्म सक्ने साथीहरू सबैजना आजीवन सदस्य बनेर र नसक्ने साथीहरूले पनि साधारण सदस्य बनेर पनि यो अभियानमा सबै सरिक भइदिनुको लागि पनि म यो मञ्चको सचिवको तर्फबाट र हाम्रो सम्पूर्ण युनिटको तर्फबाट सम्पूर्ण देश तथा विदेशमा रहनुहुने व्यक्तित्वहरूबाट सङ्कलन गरिएको कर सहितको करिब 40 लाख पर्ने एम्बुलेन्स नेपाल सरकारबाट कर छुट गराएर 10,64,765 रुपियाँमा खरिद गरिएको संस्थाका कोषाध्यक्ष दर्पणदेव खनालले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, बिहिबार मात्रै एम्बुलेन्सलाई 43,639 रुपियाँ खर्च गरेर 40 लाख बराबरको बिमा समेत गरेको कुरा जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, अब केही दिनमा यातायात कार्यालयमा गई दर्ता गरेर छिटोभन्दा छिटो एम्बुलेन्स सञ्चालनमा आउने कुरामा जोड दिनुभएको छ। आलमदेवी सामुदायिक परोपकार सेवा मञ्चका संरक्षक, समाजसेवी एवं वैदेशिक रोजगारीको सिलसिलामा जापानमा रहनुहुने अभियन्ता खेम जीसीले
भन्नुभयो। हाम्रो अथक प्रयासपछि आज हामी एम्बुलेन्स सञ्चालन गर्न सफल भएका छौँ। त्यस क्षेत्रका जनतालाई हिजो विभिन्न व्यक्तिहरूको अगुवाईमा औषधि उपचारका लागि आर्थिक सहयोग गरेको स्मरण गराउँदै भोलिका दिनमा बिरामीहरूलाई सहज रूपमा अस्पताल जान आउनका लागि हामीसँग भएको एम्बुलेन्सले सेवा प्रवाह गर्ने र कतिपय अवस्थामा बिरामी बोक्न दुःख मान्ने, बिरामीको आफन्त समेत नभएका बेला पनि अभिभावकत्व निर्वाह गर्न सक्ने ड्राइभर राखेर काम गर्ने अभियानमा लाग्न समेत उहाँले जापानबाट समितिका पदाधिकारीलाई आग्रह समेत गर्नु भएको छ। उहाँले भन्नुभयो, हामीले सञ्चालन गरेको अभियानले अहिले आएर सार्थकता पाएको बताउँदै भोलिका दिनमा विपन्न गरिबहरूका लागि सकिन्छ भने निशुल्क औसार प्रसार गर्ने अभियानमा रहेको र त्यसका लागि हामी सबैले आर्थिक व्यवस्थापनमा सक्दो सहयोग गरेर कोष निर्माण गर्नुपर्ने कुरामा संरक्षण खेम केसीले आग्रह गर्नुभएको छ। कोर्टमा गएन बाबु, यहाँ चौबारीमा राखियो, कोर्टमा गएर पूजा गरेर आयो, अहिले यहाँ गाडी पूजा गर्दैछ। स्याङ्जाको ग्वालिङ नगरपालिकाले यहाँका कृषकलाई भैँसी वितरण गरेको छ। नगरभित्रका वडा नम्बर 9, 13, 14 का 33 कृषकहरूलाई व्यावसायिक दुध उत्पादन प्रवर्धन गर्नका लागि नगरपालिकाले लागत साझेदारीमा प्रवर्धन कार्यक्रम अन्तर्गत 62 वटा भैँसी वितरण गरेको छ। उक्त कार्यक्रमका लागि पशु सेवा शाखाको आर्थिक वर्ष 2077-78 को वार्षिक स्वीकृत कार्यक्रम तथा साझेदारी अन्तर्गत 26,45,000 र कृषकहरूको 50% लागत साझेदारीमा करिब 53 लाख लागेको हो। भैँसी पालकका लागि सम्भावित ठाउँ तथा कृषकहरूको मागका आधारमा 3 वटा वडा छनौट गरी माउ भैँसी वितरण गरिएको नगर प्रमुख दिलीप प्रताप खाँडले बताउनु भएको छ। परम्परागत रूपमा भैँसी पालन गर्दै आउनुभएका कृषकहरूलाई आधुनिक तरिकाले उन्नत जातका भैँसी पालनतर्फ आकर्षित गरी वारिङलाई दूधमा आत्मनिर्भर बनाउने उद्देश्यले भैँसी प्रवर्धन कार्यक्रम राखिएको उहाँले बताउनु भएको छ। परम्परागत रूपमा भैँसी पालन गर्दा फाइदा नहुने भएकाले व्यावसायिकतामा जोड दिँदै कृषकको आर्थिक स्तर सुधार्नका लागि यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नु भएको छ। उहाँले भन्नुभयो, पशुपालनमा व्यावसायिकता हुँदै गर्दा दूधमा आत्मनिर्भर हुने, कृषकहरूमा थप व्यावसायिकताको ऊर्जा प्राप्त हुने प्रेरणा समेत थपिने बताउनु भएको छ। नगरपालिकाले माग गरेको आवेदनका आधारमा कृषकले 50% लागत साझेदारीमा उन्नत मुर्रा क्रस जातका भैँसी खरिद गर्नुभएको पशु शाखाका प्रमुख डाक्टर वसन्त कुमार अधिकारीले बताउनु भएको छ। हाल 3 वटा वडामा सञ्चालन भएको भैँसी प्रवर्धन कार्यक्रम अन्तर्गत केही कृषकले 2 वटा र केही कृषकले एउटाका दरले भैँसी खरिद गर्नुभएको डाक्टर अधिकारीले बताउनु भएको छ। परम्परागत तरिकाले निर्वाहमुखी भन्दा पनि कृषकहरूलाई व्यावसायिकतामा जोड दिएको लागि र नगरपालिकाले नीति तथा कार्यक्रम नै कृषिका प्राथमिकतामा राखेर सोही अनुसार कार्यक्रममा अगाडि बढेको समेत अधिकारीले बताउनु भएको छ। कृषकहरूको मागका आधारमा अनुदान लागत साझेदारीमा विभिन्न सहयोगहरू उपलब्ध गराउँदै आएका छौँ डाक्टर अधिकारीले भन्नुभयो। यसका अलावा समय अनुसार तालिम प्राविधिक सहयोग, घाँस तथा आधुनिक औजार तथा उपकरणहरू सहयोग गरिएको समेत उहाँले बताउनु भएको छ। स्याङ्जाको पुतली बजार नगरपालिका वडा नम्बर 3 निर्बिरेमा एक कार्यक्रमका बीच आधारभूत स्वास्थ्य सेवा केन्द्रको उद्घाटन गरिएको छ। पुतली बजार नगरपालिकाको स्वास्थ्य चौकी नभएका स्थानमा स्वास्थ्य चौकी निर्माण गर्ने कार्यक्रम अनुसार पुतली बजार नगरपालिकाको निर्बिरेमा आधारभूत स्वास्थ्य चौकीको उद्घाटन गरिएको हो। स्वास्थ्य चौकीको उद्घाटन गर्दै पुतली बजार नगरपालिकाका प्रमुख सीमा कुमारी छेत्रीले मानिसको पहिलो आवश्यकता घाँसबास, कपास, शिक्षा, स्वास्थ्य रहेको बताउँदै स्वास्थ्यको पहुँच गाउँ गाउँमा पुर्याउन स्वास्थ्य चौकीको उद्घाटन गरिएको बताउनु भएको छ। नगर प्रमुख छेत्रीले गाउँ गाउँमा विकास पुगेको बताउँदै पुतली बजार नगरपालिका बाटो निर्माण लगायत विकास निर्माणमा
लागेको बताउनु भएको छ। उहाँले पालिकाले बेरोजगार युवा युवतीहरूलाई रोजगारतिर विभिन्न कार्यक्रम ल्याएको बताउँदै पालिकाका कार्यक्रमहरूमा जोडिन हुन समेत अनुरोध गर्नुभएको छ। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत पुरुषोत्तम शर्माले पालिकाले विभिन्न कार्यक्रमहरू सुरु गरेको बताउँदै पालिकाका कामहरूसँग जोडिएर सहयोग गर्न समेत नगरवासीलाई अनुरोध गर्नुभएको छ। एक तले 8 कोठाको स्वास्थ्य चौकी उद्घाटन कार्यक्रममा समाजसेवी दीर्घनारायण शर्मा, नेकपा एमालेका टोप बहादुर भुजेल, नेपाली कांग्रेसकी खेमकुमारी मरासिनी, जग्गादाता स्थानीय केशव प्रसाद मरासिनी लगायतले मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा जग्गादाता स्थानीय केशव प्रसाद मरासिनी, समाजसेवीहरू दीर्घनारायण शर्मा, पानु शर्मालाई खादा प्रमाणपत्रद्वारा सम्मान गरिएको थियो। पुतली बजार नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष अमृत प्रसाद श्रेष्ठको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सञ्चालन वडा सचिव लीलाम्बर ढुङ्गानाले गर्नुभएको थियो। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उपस्थिने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।